मानिसजीलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। तपाईँ आफै पनि निरीक्षणमा पुग्नुभयो, के पाउनुभयो, डुबानको अवस्था कस्तो रहेछ अहिले गाउँको? अब यो अविरल वर्षाले गर्दाखेरि नराजी एकदमै दयनीय अवस्था छ गाउँघरको, होइन? मान्छेहरूको बालिन्दाले जुन नाश त भइरहेछ, कति ठाउँमा त खोलाले बालुवा पुरेर अनि बालिन्दाले नोक्सान पारिदिया छ, कति ठाउँमा त गाउँ नै डुबान परेको छ। मेरो क्षेत्रको त एउटा तथा मैनपुर गाउँपालिकाको जुन हाम्रो धोबिया टोला र भेलामा भनेर र लाहर टोकरीमा त्यहाँ धेरै डुबान छ। सबभन्दा बढी डुबान हुने मेरो तथा क्षेत्र नम्बर मेरो तिनको गाउँपालिकाको जुन एउटा हाम्रो धोबिया टोल गाउँ छ, त्यो यस वर्ष होइन प्रत्येक वर्ष डुबान पर्छ। योभन्दा पहिले पनि 72 73 बाढीमा 74 बाढीमा यति बाढी आएको थियो कि मान्छेले घरको छतमाथि त्यो घरमा पनि खास गरी फुसको छाप्रो र गरिब बस्ती छ, त्यहाँ 500 जति घर छोरी मान्छे बस्छ, अनि त्यहाँ गरिब बस्ती ठ्याक्कै बोर्डरको छेउमा नि हो र बोर्डरको छेउमा त्यो ठाउँमा यस्तो छ नराज्य कि चारैतिर टापु जस्तो हुन्छ, कहीँ निस्ने ठाउँ छैन। जस्तो तपाईँले पनि भन्नुभयो प्रत्येक वर्ष डुबान पर्छ, तर डुबान हुन नदिनका लागि कुनै उपाय चाहिँ त्यहाँ किन अपनाइदिन? एक्ज्याक्टली मैले त्यही भन्न गरिरहेको छु नराजी। हजुर, खास गरी म थोरै स्टार्टिङमा आजको भिजिटको कुरा राखौँ न, तर के भने त्यहाँ डुबान हुने मेन कारण के छ भने त्यहाँ हाम्रो बोर्डरको ठ्याक्कै 200 मिटर यता 300 मिटर गाउँ हो, गाउँ भने बोर्डर टच गरिरहेको छ, होइन? हाम्रो भारतीय नेपालको जुन पिलरहरू छ त्यो भित्र गाउँको भन्दा 10 मिटर पनि दूर छैन र त्यसमा के रहेछ भने एउटा त्यो गाउँको पश्चिमतिर हाम्रो सिक्टा नदी छ, सिक्टा नदी को पानी जुन छ नि हाम्रो यो घोडाछाम केनाल यानि गण्डक नहरको घोडाछाम केनालबाट पानी त्यहाँबाट जान्छ, नहर छ, त्यो नहर ठुलो अग्लो हाइटमा छ, करिब 500 मिटर हाइटमा छ, अनि त्यो खोलाको बेड माथि आएर अनि जमानामा 50 वर्ष अगाडि 40 वर्ष अगाडि जुन एउटा नहर बनाएको छ त्यसको बालुवा पुरेर त्यो साइफन जाम भइसकेको छ, होइन? त्यो भारतमा पर्छ, त्यो सफाई गरिदिने साइफनलाई हटाए सफा गरिदिने भारत सरकारको काम हो, अनि भारत सरकारले नगरिदिएको त जति हाम्रो यताबाट पानीको मात्र बहा जान्छ फ्लडको त्यो पास हुँदैन, पास नपछि चाहिँ के हुन्छ भने त्यो खोलामा सिधा उत्तरबाट दक्षिण जानुपर्ने पानी त्यो नहरमा ठक्कर खाएर पुलबाट पास गर्ने पूर्वतिर हुन्छ। यो हाम्रो गाउँ त सुक्खा नदीभन्दा पूर्वतिरमा पर्ने गाउँ हो, जुन हामी तपाईँले टोबिया टोला टोल भने पखा पालिकाको सबैठुवा गाउँ पनि हो र त्यसैको टोल एउटा धोबिया टोला हुन् र त्यो पानीले कहाँ कहाँ इफेक्ट पार्छ भने धोबिया टोला जस्तो बुढे टापुनी भन्छन् र एउटा हाम्रो बड्का गाउँ भन्छ फजतुवा गाउँ भन्छ फजतुवा, त्यसपछि अरूको भैला लगायत त्यो पानी पूर्व हुँदै हुँदै धोरेसम्म आइपुग्छ र त्यो एरियामा हजारौँ बिघा जमिन तपाईँ जलमग्न भयो। आज पनि सिडिओ साहब मुख्यमन्त्री म हाम्रो पार्टीको एक नम्बरका सांसद प्रदीप यादवजी हामी पार्टी सभापति हाम्रो आनन्द रेजी सबैजना हामी गएको थियौँ, धेरै मान्छेहरू थिए, गाउँपालिकाका जनता हामी थिए, अनि त्यो एकदम अहिले पनि एउटा समुद्र जस्तो देखिरहेको छ। अब पानी एउटा पास नहुने त्यो पानीलाई जति दिशा दिनुपर्छ नहुने, अर्का कुरा के छ भने अहिले गाउँले जनताहरूले के बतायो भने गाउँपालिका र रिवर्ड नदी नेपाल सरकारको नदी नियन्त्रणबाट सिक्टा नदीको तटबन्ध गर्ने काम हो, तटबन्ध गर्दै लगेर भारतीय नहरसम्म जोड दिएको भए पानी यता पूर्वपट्टि आउँथिएन, त्यही पोर्डिङ भएर बिस्तारै पास हुन्थ्यो, तर त्यहाँको जुन हाम्रो बोर्डर सिक्युरिटी फोर्स छन् हाम्रो एसएसपीहरूले उसले बा त्यहाँसम्म हाम्रो बोर्डरको छेउमा हाम्रै जग्गासम्म बनाउन दिएन, उनीहरू अब्जेक्सन गरेर त्यहाँ बाँधसम्म जोड्न दिएन नहरसम्म, त्यसले गर्दाखेरि बिचमा करिब 300-400 मिटर एफ्लक्स बन्द भनौँ न त्यो तटबन्ध भन्नु बनाउन दिएन, त्यसले गर्दाखेरि जब पानी उता पास हुँदैन भने त्यो पानी पूर्वतिर सिधै हान्छ, अनि हानेर पछि के हुन्छ भने त्यो पानी आएर पन्डिङ हुन्छ र पन्डिङ पानी जाने कसरी, अब त्यसको सत्ता चौक पाएको भने त्यसले अर्कै एउटा साइफन बनाउन, म सांसद चुनावभन्दा पहिले पनि त्यहाँ दुबानमा आफू नै ट्र्याक्टर समेत जान नसकेर आफू मुखको घाँटीसम्म पानीमा पनि चुरा मिठाई लिएर महिनोसम्म हाम्रो त्यहाँ
विभिन्न सङ्घ संस्था मैले स्वयंले मेरो एउटा कम्पनी को कपो कन्स्ट्रक्सनले पनि त्यहाँ निकै त्यो राहत सामग्री बाँडेर त्यसको पहिले निकै भिडियो पनि प्रशासन भएको थियो र राष्ट्रिय लत्ता कपडा सबै जान्छ. अब त्यहाँको दुर्दशा यस्तो छ र त्यहाँ गरिबी गरी मान्छे छन्. त्यो बेला त सबै मान्छे मर्थ्यो तर त्यहाँ गाउँमा एउटा पक्काको एउटा मात्र घर छ अनि इँटाको र एउटा मस्जिद छ. त्यो दुईवटा माथि चढेर अनि मान्छेहरू जान जोगाएको थियो. तिन दिनसम्म केही नखाएर त्यो मान्छे जाने ठाउँ नै थिएन. अनि ट्युर राखेर अनि पछि डुङ्गा राखेर त्यहाँ हामी सामान पुऱ्याएर उनीहरू बचाउन बाध्य परेपछि त्यति बराबर त आजको इफेक्ट थिएन. मैले तिहत्तरको कुरा गरेँ तर आज पनि त्यहाँ नराजी यस्तो अवस्था छ कि टापु भनेर बसेको छ. अब त्यसको विकल्प के छ भने साइफनको सफाइ भारत सरकारले गरिदिन र त्यहाँ कस्तो छ भने एउटा जुन नहरलाई अर्को एउटा साइफन बनाइदियो भने पटक पटक मैले काठमाडौँ एनएसीमा र बिरेन कन्सल्ट अफिसमा मैले पनि आफूले पहल गरेको होइन पहल गरेको र मैले हाम्रो वर्तमान सचिव के अरे हाम्रो मन्त्रीजीसँग पनि यस सम्बन्धमा यस्तो छ मैले रिटर्नले लेखेर दिँदाखेरि अहिलेसम्म त्यो भारत सरकारले त्यसबाट सुनवाई नगरिदिएको कारणले अब अरूको देशमा गएर अरूको नहर काटेर हामीले साइफन बनाउन त सक्दैन. यो भनेको साइफनमा गरिदिएसम्म त्यो दुवान यताउत नै रहन्छ भने यो तिनवटा गाउँको ठुलो विडम्बना हो. आज मुख्यमन्त्री स्वयं हेर्नुभयो र उहाँले निर्देशन पनि दिनुभयो सिडिओलाई र के भने हाम्रो गाउँपालिकाले तपाईँहरू तुरन्त लेखेर मलाई प्रदेशमा दिनुहोस् त्यसको कुरा म इन्डियन एम्बेसी भारत सरकारसम्म राख्छु उहाँले भन्नुभएको. जस्तो तपाईँले हामीले पटक पटक पनि भन्यौँ पहिला पनि भन्यौँ भन्नुभयो तर भारतीय एम्बेसी वा भारतीय पक्षले त्यो गरेन भन्नुभयो. यो भनेको चाहिँ भारतीय हेपा प्रवृत्ति हो. अब मैले हेपा भाषामा नभनौँ हेपा भन्ने होइन तर सुनवाई भएन. सुनवाई भएन दुईवटा कुरा सुनवाई भने एउटा उसले साइफन सफा गरेन. अर्को त्यहाँ स्ट्रक्चर बनाइदिनु पर्ने साइफन त बनाइदिने पानी पास हुने. अर्को तेस्रो छ हेपा प्रवृत्ति कहाँनिर देखिन्छ भने हाम्रो सीमा सुरक्षा बल जुन भारतको सशस्त्र जवानहरूले हाम्रै बन्डलाई हाम्रो जग्गामा अगाडि बढ्न दिएन. त्यसले गर्दाखेरि के भयो भने रोक लगाएपछि अब हाम्रो स्थानीयहरूले अनेक प्रयास गर्दाखेरि भएन. अब नभएको कारणले त्यहाँ थाल रहेछ र त्यो ग्यापमा र एक पानी आउँछ माथिबाट अनि यता त बन्डहरू छ त्यो पुलमा गएर ठोकिन्छ पानी पुलबाट पास हुन सक्दैन. त्यसले गर्दाखेरि साइफनबाट पास हुँदैन अनि पानी रिभर्स हुन्छ. रिभर्स गएर पूर्वपट्टि आएर त्यो खाउँदै भन्नुहुन्छ. त्यसको पर्मानेन्ट सल्युसन गर्ने हो भने त्यता पानी भने सबभन्दा ठुलो अब साइफन पनि कसरी सफा गर्ने त्यसको अपस्ट्रिम अगाडि र पछाडि सिल्टेसन छ र खालि मुखेमा सिल्टेसन छैन. अब बिस्तारै त हर्दे खोलाको यो हाम्रो तर्फबाट नेपालतर्फ भएर नि भालुवा सिल्टहरू बग्दै बग्दै त्यो खोला पहिले कमसेकम 4 मिटर गहिरो थियो 5 मिटर अहिले त्यहाँ 1 मिटर पनि गहिरो छैन. खेत र खेतको बराबरमा आइसक्यो त भने त्यो साइफनको स्ट्रक्चर सुरुमा निर्माण हुँदाखेरि मैले विद्यार्थी लाइफमा त्यही बाटो भएर हामी सिक्कामा पढ्ने थियो. त्यो सिक्का होस्टल सिक्का हाई स्कुलमा मैले विद्यार्थी लाइफमा 2 वर्ष 3 वर्ष बसेर पढेको त हामी जान्थ्यौँ. त्यो बेला हामी स्कुलमा पढ्दा त्यहाँ हेर्न आउँथ्यौँ यो साइफन छ. आजको अवस्थामा 1 मिटरभन्दा बढी तपाईँले के भन्छन् त्यसलाई फर्ड डिस्चार्ज हुने या पानी डिस्चार्ज हुने त्यो साइफनभित्र टाउ छैन. अब त्यसको सिल्क कटाउने पनि फेरि अर्को सिल्क आएर बढ्छ. एउटा अर्को साइफन नबनाएर त्यसको समाधान पर्मानेन्ट हुने अवस्था देखिँदैन. तर त्यसले गर्दाखेरि हाम्रो यो पुरै पखा गाउँपालिका मैनपुर गाउँपालिकाको 3-4 वटा गाउँ नै प्रभावित छ र त्यो प्रभावितले गर्दाखेरि अनाज पनि 1000 बिघामा जग्गा हुँदैन. त्यो समस्या छ. तपाईँ त्यहाँको अभिभावक प्रतिनिधि हुनुहुन्छ अब त्यसको लागि चाहिँ समस्या समाधानको लागि तपाईँको अब पहल कस्तो रहन्छ? आज त स्थलगत रूपमै पुग्नुभयो यो सँगसँगै अन्य पहल चाहिँ कस्तो रहन्छ? मेरो पहल प्रत्येक महिना आज मात्र पुगे होइन हरेक बर्सातमा हरेक बाढीमा त्यहाँ पुग्ने गरेका छ. मैले 73 सालको बाढीमा जुन बेला निर्वाचनको केही दिन अगाडि जुन आयो थियो असाढमा त्यो बेला त तपाईँले यस्तो जलमग्न भयो कि एकजना मुसहरको मान्छेले बिगामा त बगेर मर्यो. एकजना मान्छे मुसहरले 3 दिन र 3 रात त ऊ खेतीमा हेर्न गएको थियो अनि बाढी आएर फुल भयो. अब उसको गाउँसम्म आउनै नसक्ने अनि माथि रुखमा बसेर 3 रात र 3 दिन केही पानी केही नखाएर बस्दाखेरि मान्छे मर्यो कि भनेर अब हेर्न पनि कोही नजान सक्ने अनि रुखमा बसेपछि पछि उसले मतलब हाते हलाएपछि अनि गाउँलेहरूले यसो डुङ्गा थिएन त्यो चुर चुरमा बसेर जाँदा
ऊ त रुखमा बसिरहेछ, अनि हाम्रा प्रहरी जवानहरूले, हाम्रो नेपालका प्रहरी जवानहरूले उसलाई उद्धार गरेर ल्याएको, अनि त्यसपछि त्यही दिन हामी गएका थिए, अनि त्यो राशन लिएर अनि भुखे नाङ्गो तिन दिन बसेको मान्छे भगाएर यति रोएको थियो कि मैले पनि त्यहाँ रोएको थिएँ, उसको दुर्दशा गरेर मैले मेरो आँखामा पनि आँसु झरेको थियो, र त्यसलाई हामीले कपडा लत्ता हर्केक उसको परिवारलाई दियो, एउटा गरिब परिवारको मान्छे थियो, ऊ मरिसकेका थिए तर रुखमा झन्डेर तिन रात तिन दिन जुमेकी जिया थियो पर्सा जिल्लामा, त्यो गाउँ जति दुगान भन्ने अर्को ठाउँमा पनि छ हाम्रो चार नम्बर क्षेत्रको हाम्रो अहिले चेपरमाईमा पनि त्यस्तै छ, तर त्यो हाम्रो क्षेत्रको मेरो तिन नम्बर कन्सिस्टेन्सी र यसका लागि मैले धेरै धेरै प्रयास गरेको हो र प्रयासरत छु, अहिले पनि गर्छु र गर्नुमा लागिरहेछु। जस्तो आज तपाईँहरू त्यो लगायत अन्य थुप्रै ठाउँको अनुगमनमा जानुभयो, निरीक्षण गर्नुभयो, ती अन्य ठाउँको समस्याहरू पनि बताइदिनु न। अब अन्य ठाउँमा आज हामी अनुगमन बिहान त्यहाँनिर पानी मुसलधार बसिरहेको थियो, अनि यो भेडा नदीको भेडा पुलमा मिलन चौकमा गएँ, त्यहाँ खोलाको स्थिति हेऱ्यो, अब खोलामा त आज खासै बाढी त्यति थिएन तर हिजो अस्ति बढी थियो, र त्यो पानी आएर त्यहाँ भाव गरेर हाम्रो के भने चोर्नी छ, हाम्रो तपाईँको बेलवामा छ, यो ठाउँमा धेरै बालुवाहरू सिल्के पुर्दिया छ होइन, अनि मान्छेको खोलाको वारी पारी जाँदा पुल नभएर अनि गाह्रो भइरहेछ, त्यसले गर्दाखेरि आज मुख्यमन्त्रीले उहाँ जनताहरूले डिमान्ड राख्यो उहाँबाट पुल निर्माण गरिदिनुपर्छ भन्ने उहाँले आश्वासन पनि दिनुभयो होइन, अनि त्यसले गर्दा त्यसपछि हामी मैले भनेको ठाउँमा आज गएँ, हामी यो दुई ठाउँको निरीक्षण मात्र गरेँ, नजी अब कुराहरू सबभन्दा त्यहाँभन्दा बहुत सिरियस छ कि हाम्रो नगरिकाको दुइटो भयो। स्थानीयको आवाज चाहिँ के छ त्यहाँ के गरिदिनु पर्यो? मैले हामी जता हजारौँ व्यक्तिहरू त्यहाँ थुप्रियो, अनि अब यो लकडाउनमा त्यति भिडभाड नगरौँ, हामी रिक्वेस्ट पनि गरेँ, तपाईँ उहाँहरू रुवादासी अनि बर्बाद हौँ, हामीलाई त खेतमा अनाज हुँदैन, खान पाउँदैन, अब बर्खाको सिजनमा खालि एउटा गहुँ बाली हुन्छ, एउटा बालीले कसरी बाँच्ने, घरद्वारमा हामी हिँड्न सक्दैन, बच्चाहरू हुन्छ, त्यहाँ महामारी फैल्ने पनि डर छ त्यहाँ, किनभने चारैतिर गाउँलाई पानीले घेरिया छ, आवागमन छैन, त्यसले गर्दाखेरि ऊ हुन्छ, र गत वर्ष हामीले हाम्रो प्रयासमा अर्को एउटा वैकल्पिक बाटो हामी यता त्यो ठाउँभन्दा एक किलोमिटर डेढ किलोमिटर पूर्वबाट एउटा बाटो त हामी बेचेर दिएछौँ, तर त्यो बाटो पनि खासै उपयोगी छैन, तर केही न केही राहत भएको छ नहरको बाटो। अब यो डुबानले गर्दाखेरि लगाइएको बाली नालीमा पनि प्रभाव पर्ला, अब त्यहाँ त्यो पीडित जो छन् जो घरै डुबेको छ, बाली नाली डुबेको छ, उनीहरूलाई चाहिँ प्रदेश सरकारले राहत दिने वा केही गर्ने भनेर मुख्यमन्त्रीज्यूले केही भन्नुभयो कि भन्नु भएन त्यहाँ? होइन, उहाँले त यसको लागि म प्रयास गर्छु, यहाँको तपाईँहरूको समस्या समाधान गर्छु, तपाईँहरूको लागि हामी के गर्नुपर्छ म सक्रियता गर्छु, भारत सरकारसँग कुरा गर्छु, हाम्रो परराष्ट्र मन्त्रालय मार्फत होइन, म आफ्नो परराष्ट्र मन्त्रालयमा यो लेखेर पठाउँछु समस्याहरू, र म आफू पनि पहल गर्छु भनेर भन्नुभयो, र तपाईँहरूको लागि के हाम्रो यो दैनिक पर्वबाट केही गर्नुपर्छ भने हामी गर्छौँ भने उहाँले आश्वासन दिनुभयो, अनि त्यति गर्नुभयो। म यस बाढीको नराज हेर्नु, बाढीको प्रभाव त्यहाँ त अब लास्ट हाम्रो बोर्डर जोबाट त्यहाँ क्रस हुने पऱ्यो, त्यस्तै हाम्रो अन्य ठाउँमा छ, मेरो उत्तरी बेल्टमा मेरो क्षेत्रमा एउटा भलवाई रिभर छ, भलवाई नदी, त्यो भलवाई नदी मा पनि हाम्रो सुगौली पेट्रोलवाको हाम्रो सुगौली गाउँ सन्दर्चा र त्यसपछि तल आएर हाम्रो जगन्नाथपुर गाउँपालिकाको छेउमा निचुटा यो गाउँले पनि धेरै त्यहाँ मतलब बाढीले प्रत्येक वर्ष क्षति पुऱ्याउँछ। मैले याद छ मैले 74 सालमा हामी जुन चुनाव लडेँ अनि त्यसपछि त्यहाँ जुन स्थिति देखियो त्यसपछि अब मैले त के भने, हिजो नै वीरगन रेडियोमा एकजना आदर्शवादी आफूलाई विद्वान भन्ने तर बोल्न तनिक नराख्ने अनि के अरे असभ्यताको प्रकाश र एउटा पागलले जुन बाटोमा पागल कुकुर भोग्छन् त्यस्तै भोग्ने एकजना नेताले एकदम हरिनारायण यो गर्यो त्यो गर्यो ठेकदार हो ठेकदारले यो गर्यो जनताहरूलाई ठेकदारलाई भोट दिलायो, मन लाग्छ कि एउटा ठेकदारले त राष्ट्रको काम गर्छ, एउटा ठेकदारले त राष्ट्रको ट्याक्स बुझाएर अनि राष्ट्रिय सरकारबाट गर्छ, तर एउटा दवाईको ब्याग बोकेर एउटा एजेन्सीको काम गरेर डुप्लिकेट दवाई बेचेर जिन्दगीभरि खाएको मान्छे साइकल बोकेर हिँडेको मान्छे तिन तिन वर्ष त्यो क्षेत्रको मान्ने परे बस्यो होइन, दवाईको एउटा ब्याग बोकेर साइकलमा हिँडेको मान्छे तिन वर्ष बसेर दुई वर्ष त मेरै घरमा
बसेर सांसद बनेर हिँडेको मान्छेले आफ्नै जुन गाउँमा जन्मिया छ, हुर्किया छ, जुन वार्डमा छ, त्यसको वार्ड चुनावको बेलामा रातिमा जाँदाखेरि त्यहाँको थारू बस्तीले भगाएर त्यहाँ हामी बर्बाद हो मान्यजी, यहाँ हजुरले यहाँ अलिकति केही गरिदिनु, हजुरलाई हामी सहयोग गर्छु भने मैले भने तपाईँले सहयोग गर्नु नगर्नु चुनावमा मलाई त्यो कुरा होइन, तपाईँले गर्छु मैले आफ्नो कम्पनीबाट एक सभाटर पठाएर अन्य स्थानीय गाउँपालिकाले पनि डिजलको व्यवस्था गरिदियो, सुगोलीपेटरवा गाउँपालिकाको मेयर हरिले अनि डेढ महिना लगाएर प्लस बन्ड हामी बनाएर त्यो वर्ष गाउँ बाँच्यो र अहिले पनि गाउँ बाँचिरहेछ। र यस वर्ष मैले त्यहाँ त्यो बलुवा नियन्त्रणको लागि पूर्वपट्टि पनि पश्चिमपट्टि पनि उता शङ्कर सरिया छ, हामी सङ्घीय सरकारबाट प्रयास गरेर 1 करोड रुपियाँ बजेट विनियोजित गराएको छु। त्यो बजेट केही पनि होइन अनि त्यो माननीय ज्यूले अब हामी 165 जना सांसदलाई एक क्षेत्रमा एउटा रोडको मानिएको भनाई रिकमेन्डेसन अनुसार एउटा बाटो बनाउने भने सडक विभागको मार्फत पश्चिम मन्त्रालयमा एउटा योजना दिएछ, त्यो योजनादेखि मैले गर्दौलदेखि रामनगरी हुँदै श्रीपुर पत्यावासम्म बाटो बनाइरहेको छ। त्यो बाटो पनि मान्यज्यूले यो त हामीले दिएको निरन्तरता हो, अब यो पटकको कुरा उराएको छ माननीयले त्यो बाटोमा केही पनि छैन, हिँडे पनि बाटो थिएन, त्यो जिल्ला विकास बाटो त्यहाँ ग्रेभल अलिअलि छरिया थियो, त्यो बाटो आज कालो पत्र भइरहेछ। हाम्रो रामनगर गर्दौलदेखि यो पोखरिया जाने बाटो प्रथम सडकदेखि हुलाकी क्रस हुँदै रामनगरी मोहन प्रचनी हुँदै बाटो पनि गत वर्ष पनि 2 करोड थियो, यस वर्ष 10 करोड 6 र 30 करोडको टोटल योजना थियो, अब कर्मिक योजना हो 2 वर्षमा त्यो 1.5 वर्षमा सम्पन्न हुन्छ। अब त्यस्ता एउटा झुटको खेती गर्ने जिल्लाभरि मैले बिजुली बाँडिदिएँ, अब जिल्लाभरि उसले बिजुली मारेको होइन, त्यो राष्ट्रियभरि चाटो विद्युत परियोजना लागू भएको थियो, मैले ड्राइपोर्ट बनाइदिएँ, ड्राइपोर्ट कुनै मानिएको कुरा हो, यो ड्राइपोर्ट त राष्ट्रिय नाका हो, यो ड्राइपोर्ट त राष्ट्रिय नाका हो, राष्ट्रको भन्सार हो, त्यो इन्टरनेसनल आफ्नो एक्सपोर्ट हो, अर्थ मन्त्रालयको आफ्नो घर बनाउने अब कसैले मैले गर्दा फेरि भन्सार खराब हो भने यो जनतालाई कति झुक्याउने, कतै पटाइ गर्ने, एउटा फटेको पनि सीमा हुन्छ। तपाईँको व्यापार के तपाईँ हामी एउटा उदाहरण दिन्छु, म यो रेडियो तपाईँको पपुलर रेडियोबाट हाम्रो पर्चा जिल्ला लगाए पर्ने जिल्लाको अडियन्सहरूले सुनिरहे होला, अनि एउटा म उदाहरण दिउँ, एउटा भुखा मान्छेले उसले भुख लागेको छ, ऊ आफै भिखारी छ, अनि उसको अगाडि खाना राख्नुहोस्, त्यसले पहिले अर्कोलाई खुवाउँछ, पहिले आफै मनभरि खान्छ, त्यसपछि अरूलाई खुवाउँछ। त्यस्तै यो राजनीतिकमा हामी अमेरिकाको राष्ट्रपति आज व्यापारी हो, व्यापार एकदम के अरे ठुलो के अरे इन्टरनेसनल मल्टी मल्टर कम्पनीको व्यापारीको रूपमा अमेरिका जस्तो विकसित देशले रसियाको हो, तपाईँको इन्डियाको मोदीको मण्डलमा 90%भन्दा बढी उद्योगपतिहरू त्यहाँ मिनिस्ट्रीमा छ, त्यो के नेपालमा प्रत्येक प्रत्येक हाम्रो विद्वान मान्यज्यूको मैले भाषा के सुन्छु भने ठेकेदारहरू, चोरहरू, बलेखियाहरू, के काङ्ग्रेसभन्दा ठुलो कसैले चोरी गरेको छ, काङ्ग्रेसभन्दा ठुलो कसैले ब्ल्याक गरेको छ, काङ्ग्रेसभन्दा बढी कसैले जनतालाई ठग्या छ, काङ्ग्रेसभन्दा बढी लुटेर कसैले खाएको छ, त्योभन्दा मतलब कि लुटेर खाने कोही होइन, के गरेको छ काङ्ग्रेसले, के गरेको छ 15-20 वर्ष शासन गरेर काङ्ग्रेसले के गरेको छ, र अहिले आएर अब मैले यो गरेको छ त्यो गरेन, अहिले हामीले के गरेको छ भने हाम्रो जनता समाजवादी पार्टीले के गरेको छ भने संहितालाई ल्याए, संहिता ल्याउने बित्तिकै 7 प्रदेश महाप्रदेश बाँट्यो, स्थानीय सरकारलाई अधिकार दिलायो, जुन संविधानको सबभन्दा जुन संसदमा प्रधानमन्त्री केपी शर्मा ओली लिएर अन्य अहिलेको द्वितीय बहुमत के अरे बहुमतको सरकारले पनि भन्छ संहितामा सबभन्दा ठुलो मधेसवादीहरूको योगदान हो। अब हिजोसम्म पनि यति नै नेपाल सरकारको बजेट थियो, तर के भने बढी पहाडतिर खर्च हुने, बढी पहुँचवालाले लाने, बढी ठुल्ठुलो नेता आफ्नो क्षेत्रमा लाने, तर अब संहिताको आधारमा कमसेकम हिजो एकजना दाउ अनर बाउ मात्र थियो, अब एकजना बाउको 7 जना हामी छोरा भए 7 वडा आउँछ भन्दा भयो, अब हामी थोरै बढी कम देश 7 भाउ दण्ड पाउँछ, त्यसले गर्दाखेरि हाम्रो विकास हिजोभन्दा 10 गुणा बढी गरिरहेको छ, कुरा त्यो छ हाम्रो। तर विद्वान मान्यजीले कहिले व्यक्ति राखेर कहिले हरिनारायण भनेर कहिले चोर भनेर कहिले फटाहा भनेर भन्नु, आखिर तपाईँको भगवान्ले विद्या दिएछ, तपाईँको मुखमा त गन्ध शब्द हुन्छ नि, तपाईँ हिम्मत छ भने टेबल टक गरौँ, तपाईँले 50 चोटि तपाईँले च्यालेन्ज गरेको छ कि तपाईँले के गर्नुभएको छ टेबल टक गरौँ, तपाईँको मिडियामा तपाईँहरू जस्तो कुनै मिडियामा एउटा
हाम्रो ऊ गरौँ के भने तपाईँको कान्तिपुरले एउटा चलाउँछौँ साझा सवाल हेर्न राखौँ, तपाईँ लिस्ट दिनुहोस्, हामीले 3 वर्ष भएको छैन, नमाथि यिनीहरू नै षड्यन्त्र गरेर हाम्रो अहिलेको एउटा झुट्टा मुद्दा लगाएर मलाई के अरे दुःख दिइरहेछ। तर पनि मैले आफ्नो क्षेत्रको लागि हरेमेसा निरन्तर प्रयास छु, विकासको कुरा छ, उहाँको आफ्नै गाउँमा सिँचाइको एउटा बाँध भत्केको चरखुवा सिँचाइ योजना आफ्नै गाउँमा आफ्नै बाटोमा 5 वर्ष 10, 8, 9 वर्ष भइसक्यो बनाउन सक्नु भएन। मैले चुनाव जित्ने बित्तिकै उहाँको गाउँमा 11 करोडको सिँचाइ योजना जुन भत्केर बसिरहेको थियो निर्माण काम धमाधम भइरहेको, अब 4-5-6 महिनामा सकिन्छ। उहाँको थारूबाट आफै थारूको नाममा उहाँ थारू थारू भन्ने गर्नुभयो, तर थारूहरूलाई पनि केही गरिदिनु भएन। आज मैले शिरपुर पश्चिमसम्म रोड बनाइदिएँ, उहाँले थारू थारू भन्ने थारूको पश्चिम के अरे जितपुरदेखि के अरे सेडवासम्मको थारूको लागि थारूबाजीको नारा दिने, तर केही गर्नु भएन। मैले जनता सडकमा म आउनुभन्दा केही दिन अगाडि पनि केही काम भएको थियो र अहिले पनि म उहाँ जस्तो झुट झाटेर कुरा गर्दैन, किन भने जितपुरदेखि उहाँ थरू जेलको आज थर्ने तपाईँ यस्तो पानीमा पनि एकदम गाडी ठुलो स्पिडमा तपाईँले रङ्गपुरसम्म जान सक्नुहुन्छ। यस्ता विकासहरूको कुरा गण्डक नगरमा बाटो बन्दैछ, अहिले बन्दैछ, उहाँले पनि यो भन्नु सबै हाम्रो हाम्रो पार्ने उहाँ भनेर भन्नुहुन्छ। त्यति झुटसम्मको खेती गर्ने उहाँ जस्तो यो पर्सा जिल्लामा झुटेको खेती गर्ने र खुदै कुरा गर्ने मान्छे मैले नेता देखेको छैन। किन भगवान्ले किन सरस्वती माँले उहाँलाई आफूले भन्नुहुन्छ एउटा के अरे बेचल गरेको मान्छे जाली सर्टिफिकेट देखाएर मास्टर डिग्री गरेको छ भने भन्नुहोस्। मैले 1 वर्षदेखि उहाँको कुरा सुन्दा अलिकति अब मलाई नबोलिकन हुँदैन भने जस्तो लागेको छ। के अरे तपाईँको हाम्रो मानेजी जस्तो म फेरि डुबान र कटानकै कुरामा आउँछु, जथाभावी रूपमा जुन उत्खनन गरियो नदी उत्खनन गरियो यसले पनि डुबान र कटान चाहिँ बढाएको हो भनेर कतिपयले भन्छन् नि, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ? म जस्तो छु उल्टा कुरा गर्छु कि म एउटा प्राविधिक पेसामा 34 वर्ष काम गरेको टेक्निकल पेसाको काम मान्छे हो, इन्जिनियरिङ पेसाको व्यवसाय गरेको, एकदम उल्टो कुरा हो। किन उल्टो कुरा हो भने अघि नै तपाईँले मैले सिक्ता नदीमा सिल्टेसन भयो, नदी पहिले 4 मिटर गहिरो थियो, अहिले 1 मिटर पनि गहिरो छैन, साइपन बालुवाले पुर्यो तपाईँले भने होइन। त्यसैले प्रत्येक वर्ष हाम्रो डाँडा पहाडबाट चुरीबाट बालुवा गिटी बगेर आउँछ, राम्रो खाले गिटी बालुवा माथिसम्म हुन्छ, तलको बालुवा सिल्ट भएर जम्दै जान्छ। अहिले हरेक खोला पुरिएर हाम्रो बेडहरू जुन हिजो 4 मिटर गइरहेको थियो आज 20 वर्ष पहिले भने त्यो बराबरमा आएछ। त्यसले गर्दाखेरि के भएको भने त्यो बालुवा गुटी खनन गरिएन भने त्यो अझै के भने नदीको रूपै रहेन, त्यो फ्ल्याट भएर आउँछ र सबै खेती योग्य जग्गालाई कृषि जग्गालाई तपाईँले पुर्दिन्छ। त्यसैले बालुवा गुटी उत्खनन गराएर मापदण्ड अनुसार जुन हाम्रो वन जङ्गल र हाम्रो बस्ती अथवा इन्भाइरोमेन्टलाई नबिगार्ने गरी त्यो सफा गर्नै पर्छ र त्यो सफाको सिलसिलामा ड्यामेज मालहरू होस् या विकास निर्माणको काम लागि के माटोमा सिमेन्ट मिलाएर वर्षको 5 अर्ब खर्च गर्ने एउटा जिल्लामा हुँदैन। त्यसले गरेर गालुवा खेती त चाहियो, क्वारी त चाहियो, यो निर्माण काम पनि ढिलो हुने कारण त्यही हो, समयमा निर्माण सामग्री पाउँदैन। त्यसमा 50% त्यो कारण, 50% त यो नेपाल सरकारको अहिले जुन के अरे प्राविधिक सेक्टर छ या जटिलो आर्थिक नीति छन् खरिद निमौली छ, त्यसले गर्दाखेरि ढिलो हुनेको कारणले बिग बिग प्रोजेक्टहरू मात्र भइरहेको छ। अहिले आएर स्थानीय तहमा जुन एउटा उपभोक्ता समितिको चलन आएछ तिनीहरूले अब अठारे विकासको 12 महिना गर्दैन, ढाङढाङ गर्छ, त्यो बिक्री ल्याएको छ। हरेक गाउँपालिका नगरपालिका म एउटा सांसदको हैसियतले भन्छु निकै नै भ्रष्टाचारमा अम्लाएको छ यो कुरा। हाम्रो प्रतिवेदनले पनि हाम्रो राष्ट्रिय घटनाले पनि देखाएको छ, हाम्रो एमएसटीले पनि देखाएको छ कि भ्रष्टाचारको मामलामा त बढेको छ, म पनि स्वीकार गर्छु। अघि तपाईँले सङ्घीयता ल्याउन मधेसपति दलहरूले धेरै भूमिका खेले, सङ्घीयता आयो भन्नुभयो, तर सङ्घीयता आएसँगै पछिल्लो क्रममा तपाईँले जुन भन्नुभयो भ्रष्टाचार बढेको, भ्रष्टाचार पनि बढ्यो है पछिल्लो समय त निकै बढेको छ, निकै बढ्यो। कन्ट्रोलिङ मेकानिजम के भएको छ भने तपाईँको अहिले सङ्घीय सरकारको आफ्नो जुन एउटा प्रदेश सरकारले दिनुपर्ने अधिकार नदिएको कारणले अब भन्न यो भ्रष्टाचार भन्यो, भ्रष्टाचार ऐन भनेको तपाईँको अख्तियार दृत्यको ऐन भन्ने भ्रष्टाचारले हेर्छ। हाम्रो देशमा ऐनहरू फौजदारी ऐन पुलिसले हेर्ने भयो, खरिद ऐन तपाईँको प्रोक्युरमेन्टले हेर्ने भयो, अनि तपाईँको
अख्तियार ऐन अख्तियार दुरुपयोगले हेर्ने भयो, देवानी र लेनदेन मुद्दा तपाईँको अदालतले हेर्ने भयो, अदालतको अरू अरू मुद्दाको पनि निर्णय उसैले हेर्छ। तर यस्तो मुद्दामा हाम्रो प्रदेश सरकारलाई अहिले छुटेको छैन। हाम्रो अख्तियार ऐन अख्तियार दुरुपयोग ऐन अन्तर्गत अख्तियार दुरुपयोगको गठन त भयो, तर सबै सेन्ट्रल गभर्मेन्टको अन्डरमा छ, हाम्रो अन्डरमा छ, हाम्रो संघीय सरकारको अन्डरमा छ। त्यसको युनिट त खोल्या छ, तर उनीहरूसँग जनशक्ति छैन। त्यसको जनशक्तिलाई कस्तो प्रयोग गरिरहेको छ आयुक्तहरूले? खालि राजनीतिक मान्छेले राजनीतिकहरूलाई कसलाई फसाइदिने, कसलाई सस्पेन्ड गरिदिने, कसलाई ठुलो मुद्दा लगाइदिने, कसलाई अहिले मेरो विरोधमा उसले भने प्रचण्डलाई पनि भित्र हालिदिने, त्यो मलाई पनि भित्र हालिदिने, मुद्दा लगाइदिने, मलाई हाल्यो, विजय गजरलाई हाल्यो, त्यस्तै हाम्रो के अरे के भन्छ नि हाम्रो रौतहटको मान्ने अवतार दिन पनि हाल्यो, रेशम चौधरीलाई हाल्यो। त्यस्ता त्यस्ता 24 घन्टा सेन्ट्रल गभर्मेन्टको यो भ्रष्टाचार रोक्ने भने तर्फ ध्यान छैन। ध्यान कहाँ छ भने राजनीतिक दुश्मनी लिने एउटा फल्लो बन्यो अख्तियार दुरुपयोग। राजनीतिक दुश्मनी अथवा राजनीतिक रूपमा कसैले यो अहिलेको कम्युनिस्ट सरकारलाई बोल्यो कि उसले अख्तियारमा फसाइदिने, उसले एउटा मुद्दा चलाइदिने, उसले निलम्बन गरिदिने अथवा उसलाई मुद्दा चलाएर तारिख बगाउने, चुप लगाइदिने, कसै टाउको उठायो भने त्यसको मुद्दा लाग्छ। झन्डै झन्डै अहिले त तपाईँको प्राइभेट सेक्टरमा पनि अख्तियार हात हाल्नुपर्छ भने संसदमा उसले विधेयक पेस गरेका थिए, तर अहिले त्यो विधेयक जन व्यापक जनविरोधको कारणले प्राइभेट सेक्टरमा हात नहाल्नु भने उसले अहिले आएर तपाईँले संसदबाट त्यसले फेल गरियो। त्यसले गर्दाखेरि पहुँच भएन अख्तियारको जुन पहुँच, केमा पहुँच भयो? खालि प्रतिशोधमा पहुँच भयो, प्रतिशोधमा बढी पहुँच भयो, प्रतिशोधमा खालि राजनीतिक प्रतिशोधमा त्यो बढी भयो। दिनौँ एउटा जाँचबुझ गरौँ, यो दिनको अहिले प्रतिपादन के 14,000 मुद्दा दर्ता भएको छ, तर 400 मुद्दा पनि त्यो फाइल खोल्न सकेका थिएन, फाइल खोल्नु पऱ्यो नि, उसमा अख्तियार थिएन। हो अख्तियार कहाँ थियो भने खालि गएर कुन कर्मचारीले सानो यो पिउन चौकी मको काम गर्ने एउटा सानो सब ओभर सिनियरको काम गर्ने एउटा सानोलाई बेचार विचार गएर एउटा खालि डाटाबाट रेडियोलाई बोल्न लगाउँछ, समाचार न्युज मात्र बनाइन्छ। तर निष्पक्ष रूपमा जुन यो गाउँपालिकामा जुन नगरपालिकामा हुन त देशैभरि हो, तर खास गरी यो हाम्रो प्रदेशमा अलिकति सङ्ख्या बढी नै छ, त्यसको मेकानिजम नभएको कारणले अख्तियार पनि हेर्न नसक्ने र त्यसको सिस्टम रुल र एउटा प्रकुपमेन्टबाट खरिदको जुन प्रकुपमेन्ट छ अथवा त्यो अनुसार जानुपर्ने र समयमा निकासा दिनुपर्ने प्रदेश सरकारले नदिएको होला। त्यसले गर्दाखेरि के भने लास्टमा आएर अषाढमा गएर, तर यस वर्ष त खास गरी तपाईँको 4 महिना दिने लकडाउनले गर्दा पनि प्रोजेक्टहरू अथवा योजनाहरू अथवा गाउँपालिकाको अथवा नगरपालिकाको ढिलो हुने, यो पनि ठुलो सेक्टर हो र एउटा सबभन्दा ठुलो सेक्टर यो र मेटेरियल गिटी बालुवा समयमा नपाउने। मानेजी, अब हामी अन्तिममा छौँ होइन, यो अन्तिममा जाँदा जाँदै फेरि पनि तपाईँलाई मैले सम्झाउन चाहन्छु, आज निरीक्षणमा जानुभयो, त्यहाँ गइसकेपछि राहत दिने कुरा भयो, समस्या समाधानका लागि पहल चाल्ने कुरा भयो, तर त्यो कहिलेसम्म राहत पाउँछन्, कहिलेदेखि चाहिँ त्यहाँको समस्या समाधानका लागि काम सुरु हुन्छ? अब हेर्नुहोस्, उहाँहरूको राशन पानीको व्यवस्था त हामीले मुख्यमन्त्रीजी हामी आफैमा सक्रिय छौँ, एक दिनभित्रमा त्यो समय तुरुन्तै पठाउनु पर्ने श्री सबै जानुभएको छ। अब आज हेरिरह्यो, अब हाम्रो जिल्ला दैनिक प्रकोपको अध्यक्ष हाम्रो श्री सामी हुनुहुन्छ, त्यसैले उहाँलाई पनि मैले लगेको थिएँ सँगै, तपाईँ जाउँ हेरौँ होइन, अब हामी छिट्टो नै त्यो प्रयास गर्दैछौँ उहाँहरूको समस्या समाधान गर्ने। तर फ्लडको जुन कुरा गरेँ त्यो आजको भोलि हुनेवाला काम होइन, यसलाई हामी पहल गर्दैछौँ र आज मैले घटले पहल गर्थ्यो, अब प्रदेश सरकारले त्यसमा पहल गर्ने, हाम्रा मुख्यमन्त्रीजीले त्यहाँ आश्वासन दिनुभएको छ, त्यस अनुसार हामी अगाडि बढ्ने हो, त्यसै जान्छौँ। र त्यहाँ अब त्यहाँ मात्र होइन, तपाईँ यो अलिकति मैले एउटा कुरा राखिदिउँ न, यो पीरगञ्जको दुमान हामी जहिले सुन्दा कान पाक्यो 3 अर्ब डुब्यो, आज त्यति गभर्मेन्ट पनि हिजो कुरा बिरगञ्जको रेडियोमा भन्नुभएको थियो, त्यो तानी पर्यो, फेलियर भयो। ए बाबा, हाम्रा पार्टीका मेयर महानगरपालिकाको 2-3 वर्ष हुन लाग्यो, यो भन्दा सबै पावरमा बस्ने तपाईँको हाम्रा काङ्ग्रेसका नै नेताहरू त्यहाँ बस्नु भएको थियो, या 3 अर्बको कुरा कहीँ पनि आकाशमा छोएर हुँदैन, विकास निर्माण भएको छ, नापनाप भएको छ, यो एडिभीको प्रोजेक्ट एडिभीले चेक गरेको छ, डिजाइनले के गर्न सकिन्छ, भुइँमा नै गर्न सकिन्छ, आकाशमा त गर्न सकिँदैन, तर पानीको डिस्चार्ज ल्याएर जम्मै हामी कहाँ फालेको छौँ भने ठाउँ ठाउँमा तपाईँको यो रमणबासको छेउमा सिर्सियामा फालेको छौँ, तल हामी आदर्शनगरको कलेज पछाडि पनि फालेको छौँ, हामीले लगेर उता हाम्रो डिजाइनरले त्यहाँ सबैमा फालेको छ। तर जब नदीको लेभल नै माथि हुन्छ भने पानी जाने कसरी,
तर उल्टै नदीको पानीले के गर्छ भने भिजेर फैल्छ। यसको मुख्य कारण छ, मैले आफूले त्यो खोलामा मेरो कम्पनीले दुई तिनवटा पुल बनाएको, चार पाँचवटा पुल बनाएको थियो, तपाईँ सिर्कियादेखि तल रामराजा पुल, सिर्किया पुल, सिर्किया होइन रामराजा पुल, तपाईँको रानीघाट पुल, ज्योतिनगर पुल, तपाईँको हनुमान मन्दिर पुल, चपैया पुल, त्यो पुल बनाउँदाखेरि मैले नक्सा हेरेको छु, त्यो नक्सामा तपाईँको 100 मिटर कहीँ 110 मिटर अनि 3 सेकेन्ड 4 सेकेन्ड चौडामा नदीहरूको बेड छ, बुझ्नुभयो, प्रमाण चाहिँ अतिक्रमण गराएर आजको दिनमा तपाईँको 30 मिटर पनि छैन, 50-60 फिट पनि छैन, तर खोले नदी पुऱ्यो, तर बाढीले त आउँछ, पानी त भाग्न खोज्छ, पानीलाई खोले भएन भने उल्टे पानी ब्याक फोर्स जान्छ, आगरसँग डुब्छ, माइटर डुब्छ, पानी देउसी डुब्छ, र खास गरी रानीघाट र मङ्गलबार डुब्छ। यसको उपाय एउटै छ, जबसम्म हामी रामराजा पुलदेखि गर्न त खास गरी परिवहन पनि गर्नुपर्छ, रामराजा पुलदेखि 2021 सालको नापी राखेर अनि यसलाई वाइडनिङ गरिँदैन भने यसलाई पुरै नदीको बेडलाई सफा गरिदिएन, अतिक्रमण हटाइदिएन भने यो बिरगञ्जको तिन अर्थ भने तिन खर्वे खायो भने यो डुबानबाट हामी हट्न सक्दैन। यो टेक्निकल कुरा हो, म एउटा प्राविधिक हिसाबले, म एउटा 34 वर्षको यही टेक्निकल पेसा गरेको मान्छेले मेरो अनुभवले भन्छ, र यो काम हुन्छ, यो काम गर्नै पर्छ, यो काम नगरिकन हुँदैन। त्यसका लागि हामी पटक पटक सङ्घीय सरकारलाई भनेको छ, हाम्रो मेयरले पनि त्यो कुरा उठाएको छ, हाम्रो मेयरले लेखेर दिएको छ, यदि म स्वयं हाम्रो मेयर हामी अर्थमन्त्रीसँग गएर यसको डाइलग कुरा गरेका छौँ, म दिन्छु भने आश्वासन लिएर, तर कोरोना भाइरसको कारणले यस वर्ष धेरै बजेट दिने चाहिँ हुन सकेन, तर उहाँ हामी एडिजीलाई पनि अनुरोध गरेका छौँ, एडिजीमा अहिले हाम्रै एकजना बिरगञ्जकै साथी हुनुहुन्छ, उहाँ कार्यरत, उहाँलाई पनि गएर म आफै पटक पटक गएर भनेको छु, हाम्रो मेयरले पनि भनेको छ, हाम्रो क्षेत्रको हाम्रो माननीय प्रतिनिधिले पनि भनेको छ, यो हामी सङ्घीय सरकारमा यो गर्नुपर्ने काम हो, यो प्रदेश सरकारको काबु र उसको बजेटले नभ्याउने काम हो, किन यो प्रोजेक्ट लागि कमसेकम तपाईँको 1-2 अर्बभन्दा कम चाहिँदैन, त्यसले गर्दा कि यो सब 2 अर्ब खर्च गरिन्छ भने यो हुन्छ। तर म फेरि एकचोटि के भन्छु, हो दोष कहाँ छ भने पहिले यो रिभरको काम गर्नु पर्थ्यो, यो नदीलाई सफा गर्नु बेडको काम गर्नु पर्थ्यो भने हामी पहिले के गर्यो भने नगरको काम नालाको गरिदिने, यो गरेपछि पहिले मुहान बनाएर अनि पानी खोल्नु पर्थ्यो, तर पानी खोल्यो मुहानै थिएन, त्यो कुरा हो। त्यसले गर्दाखेरि वीरगञ्जको डुबान हटाउने भने यो समस्या सिर्फ खोलालाई हामी क्लिन गर्दैन भने, वाइट गर्दैन भने यसको समाधान हुँदैन। अर्को कुरा के छ भने, एकजना हाम्रो साथी भन्छ वीरगञ्जमा के विकास भयो त, अब मेरो क्षेत्र त होइन, तपाईँ प्रत्येक जिल्लामा सन्तुष्ट हो, 5 वटा गिनाइदिनु, म गिनाइदिन्छु 5 वटामा तपाईँको 3 अरबको तपाईँको नेताजीहरूले भनिराखेका छ कि यो ड्रेनेजको काम भयो, 3 अरबको अहिले बाइपास सडक देखाए बिचबिचको सहरी सडकको काम भइरहेको छ, 3 अरबको तपाईँ के अरे 60 करोडको तपाईँ के अरे डम्पिङ साइट बनाएको छ नेपालको नमुना नगरमा, त्यो सङ्कलन आइसकेको छ, 20 करोडको तपाईँको वीरगञ्ज बस पार्क बनायो, यस्ता 5 वटा थुप्रै छन्। अब सानै सानै वार्ड लेभलको कुरा नगरौँ, 1 अर्ब 25 करोड रुपियाँ तपाईँको 90 करोड रुपियाँको टेन्डर भएको छ तपाईँको नारायण हस्पिटल बनाउने 200 बेडको, यो 5 वटा भएन, पुगेन, पुग्नुपर्ने, तर के छ भने एउटा पार्टीगत रूपमा एउटा दुष्प्रयास गरेर प्रचार गर्ने यो गलत कुरा हो। यो सबै हामी मधेसीले जुन मधेसबाट हाम्रो सङ्घीय सरकारमा या सङ्घीय संसदमा या प्रदेशको 2 नम्बर सरकार जुन गएको छ र संहितामा हामी सफलता पाएको छु, त्यो भागभन्दाको आधार हो, र सङ्घीय सरकारमा बोल्ने हामी हरेक नागरिकले आफ्नो कुरा उठाउन सकिन्छ भने यो संविधान गणतान्त्रिक संविधानले जुन अधिकार दियो त्यसका परिमाण हामीले हक पाइरहेछौँ, अंश पाइरहेछौँ, अब बराबर हुन्छ, पक्कै आज पनि पाइरहेछौँ, बेमानी त छ तर हिजो जति बेमानी छैन, हिजो जुन बहुदल काल र पञ्चायती कालमा जुन तरिकाले हाम्रो समाज हाम्रो विकास हाम्रै फन्डलाई जति डोमिनेट गर्यो त्यो गरेको छैन। अर्को कुरा तपाईँले एउटा नाराजीमा आफ्नै मुखले बताइदियो, तर यस वर्षको सरकारले अति नै सरकार त पहिले पनि थियो, तर छोरीचोरी वर्षको रातो किताबमा पर्सा र 12 जिल्लाको 62% बजेट यहाँबाट उठेर जान्छ, के अरे छ, तर पर्सा र 12 जिल्लामा 40 योजना अनि चलिरहेको योजना बाहेक नयाँ योजनामा 1 रुपियाँ पनि छैन, नाम पनि छैन रातो किताबमा, 12%। यो कुरा अलिकति मैले यो क्षेत्रका जनता र अहिलेको सरकारले यस्तो दुर्व्यवहार किन गरे हो, ठिक छ कोरोना बारेसँग बजेट कम भयो, तर अरू अरू जिल्ला के जामामा दिने, विराटनगरमा दिने,
तपाईँ कास्कीमा दिने, तपाईँले के अरे प्रभुशालाई दिने, नामै राखौँ न, तपाईँले के उसलाई रघुवीर महासेठलाई दिने र प्रसाद बर्वाको नामै उठाइदिने। आखिर प्रसाद बर्वामा खालि यो सङ्घम जनता समाजवादी प्रतित्व होइन, काङ्ग्रेस पनि छन्, हाम्रा नेकपाका राजनीतिक पार्टीहरू पनि छन्। अनि किन यस्तो भेट्नु, एक पैसा पनि छैन। तपाईँ रेडी किताब हेर्नुहोस्, म सबै साथीहरूले अनुरोध गर्न चाहन्छु। हस् मान्यजी, यहाँको समयका लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू तपाईँहरूलाई रेडियोमा मलाई बोल्न मौका दिनुभयो र धेरै दिनपछि मलाई सम्झनु भयो, यसको लागि यहाँको रेडियो परिवार सबैलाई मेरो धन्यवाद हो। र अलिकति यस्तो स्थिति तपाईँहरूले गरिराख्नु समाजलाई, यस्तो तपाईँहरूले थोरै दिनमा राम्रै फड्को मार्नु भएको छ, तपाईँहरूलाई आउँछ मेरो तर्फबाट तपाईँको रेडियो राम्रो होस्, अगाडि बढोस् र सर्वोच्च रूपमा अगाडि बढ्नुहोस्, मुद्रा रूपमा तपाईँले एउटा मिडिया कर्मी कसरी काम गर्नुहोस् भने तपाईँहरू सबैले मेरो हार्दिक अगाडि शुभकामना। हस् धन्यवाद। उहाँ हुनुहुन्थ्यो पर्सा क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य हरिनारायण रौनियार। र आज उहाँ लगायत मुख्यमन्त्री सहितको टोली पर्साको विभिन्न ठाउँमा जुन डुबान परेको छ त्यो ठाउँमा पुगेर स्थलगत निरीक्षण गरेर फर्कनुभयो र त्यहाँ देखिएका समस्या सँगसँगै स्थानीयको माग सँगसँगै मुख्यमन्त्रीले दिनुभएको जवाफका बारेमा रहेर कुराकानी गऱ्यौँ।